जाहिर छोड़ौं पर्ने जस्तो भन्ने त भयो। त्यो सम्झिँदा पनि कहिले काल लाग्ने अवस्थाहरू त छन्। अब राम्रो लाग्यो कोही मान्छे राम्रो लागेछ भनियो, त्यो त अब कलेज लाइफमा प्रहरी महानिरीक्षकसम्म हुन्छु भन्ने थियो। सर्वेन्द्र खनाल नेपाल प्रहरीका पूर्व महानिरीक्षक हुन्। प्रहरी निरीक्षकबाट 2046 सालमा प्रहरी सेवा सुरु गरेका उनले महानिरीक्षकबाट अवकाश लिए। तनहुँमा जन्मिए पनि बाल्यकाल काठमाडौँमा बिताएका उनले नेपाल प्रहरीमा रहँदा थुप्रै उल्लेखनीय कार्य गरेका थिए। एक समय नेपाल प्रहरीमा सेलिब्रेटी अफिसरको रूपमा चिनिएका खनालले महानगरी अपराध महाशाखामा रहँदा गुण्डा नाइकी कुमार घैँटीको इन्काउन्टर गरेका थिए। फुटबलको म्याच फिक्सिङ काण्ड पर्दाफास गर्ने श्रेय पनि उनलाई जान्छ। प्रशंसा र आलोचना दुवै कमाएका नेपाल प्रहरीका 26औं प्रहरी महानिरीक्षक खनालको जीवनका विभिन्न पाटा रातो पाटीको मेरो जीवन स्तम्भमा उनकै शब्दमा मनपर्ने खाना यही भन्ने त त्यस्तो छैन, तर मोरलेस अब रेगुलर खाना नै हो। अब हामीलाई सबैलाई धेरैलाई मनपर्ने मोमो भन्छ, मोमो पनि मनैपर्छ। दाल भात को कुरामा चाहिँ त्यो नि दुधसँग खान्छु। मन नपर्ने खानामा चाहिँ अब भन्टा मन पर्दैन, तरकारीमा कुरा गऱ्यो भने, अनि धेरै ऑयली खान्न मन पर्दैन। अब धेरै पिरो धेरै ऑयली चाहिँ खान्न। अब अनि त्यो पहेँलो दाल भन्छ नि, पहेँलो दाल त्यति मन पर्दैन। त्यसमा चाहिँ कालो दाल मन पर्छ, अनि अरु यही भनौं न सब्जीहरु मन पर्छ। माछा मासुमा चिकन चाहिँ अलि खान्छु। अब फिस पनि मन पर्छ, तर फिस चाहिँ अलि त्यति लिन्न, साइनोसाइटिस जस्तो अलिकति चिसो भाव हुनाले। रेस्टुरेन्ट जान त मन पर्छ, तर अफोर्ड गर्नु पर्यो नि, हैन। तर अब कहिले कहिले यसो विकेन्डमा कहिले जानु मन लाग्छ, अनि गेट टुगेदर यसो हुँदाखेरि रेस्टुरेन्टहरुमा जाँदा र डिफ्रेन्ट टेस्ट पनि हुन्छ त कहिले कहिले, त्यो चाहिँ ठिकै हुन्छ। अब एक्सप्लोर गर्ने यसो नयाँ उहरु देखिने इन्भाइरोमेन्ट हुन्छ। पकाउनतिर चाहिँ इन्ट्रेस्ट छैन, अनि एक्सर्साइज चाहिँ गर्छु। ब्याडमिन्टन खेल्छु अलि रेगुलर जस्तो, कहिले कहिले हल्का जिम गर्छु। यहाँ क्लब छ, क्लबमै जान्छु। पोशाकमा अब हेरेर, जस्तो अब ट्राभल गर्नु पर्यो भने अलि लाइट खालको, त कुनै फर्मल उसमा जानु पर्यो भने अब हैन यही पोशाकहरु ठिक लाग्छ। दौरा सुरुवाल पनि मन पर्छ, कोट प्यान्ट पनि मन पर्छ। पोशाकको रङमा अब ब्ल्याक ब्लू पनि मन पर्छ। अरु कलर चाहिँ धेरै कम, त्यो ब्रान्ड भन्दै खोजेर जानुपर्ने त होइन, तर आफूलाई सुहाउने खालको हेरेर अनि त्यो लिने गर्छु। टोपी पनि लाउने गर्छु कहिले कहिले। अब दिन त अब समय पाउँदासम्म गर्छु, पढ्छु, अरू पेपरहरु हेर्छु, पुस्तकहरु पनि पढ्छु। बिहानको समय खेल्न जानुभन्दा अगाडि केही छिन, अनि पछि खाना खाइसकेपछि पढ्ने गर्छु। किताब त अब पहिला चाहिँ त प्रोफेसनल उहरु नै हेर्थेँ, अब अहिले चाहिँ अलिकति इन्टरनेशनल रिलेसन्सहरु, यसो फरेन चाहिँ नि हैन रिलेसनहरुका किताबहरु, र अब अलिकति यसो पोलिटिकल उहरु पनि केही पनि बुझिराखौं भनेर यसो त्यो पनि हेर्दै छु। बेसिकली अब यो चाहिँ नि क्लिन्टनको उहरु हेरिरहेको छु, हैन। ओबामाको चाहिँ नि मिसेल ओबामाको चाहिँ नि उहरु हेरिरहेको छु। त्यसपछि आएर कमला हेरिसको चाहिँ आफ्नै बायोग्राफी उसमा पनि हेरेको छु। अब यो अलिकति लिडर्सहरुका चाहिँ नि अटोबायोग्राफी पनि यसो हेर्ने गर्छु। घुमघाम त मनपर्छ, तर अब हेरेर अब सबै परमिट गर्नु पर्यो नि त, हैन। प्राकृतिक सुन्दरको हिसाबले पनि मनपर्छ। अब बिल्ट अप एरियामा अलिकति राम्रा खालका, हैन, इनोभेटिभ उहरु भएका ठाउँहरु, त्यस्तो इन्फ्रास्ट्रक्चरल भनौं न अलिकति राम्रो उहरु भएको किन हाम्रो ठाउँमा राम्रो होस् भन्ने चाहन्छौं नि त। अन्य विकसित देशहरुकोमा गयो भने त्यो, हैन, लङ ड्राइभमा जान बोथ साइड्स ग्रीनरी एकदमै राम्रो, हैन, वेल प्लान्ड सिटीजहरु, हैन, त्यहाँ भित्र भएका अरु चाहिँ पूर्वाधारहरु हेर्दाखेरि छुट्टै खालको त्यो आउने, त्यस्तो चाहिँ अब मन पर्छ। अब यहाँ स्वाभाविक हाम्रो उसमा चाहिँ अलि बढी ग्रीनरी भएको, अलि फुलहरु अलिकति अलि अलि हुन्छ नि, अलि त्यस्तै ठाउँहरु जिल्लाहरु धेरै जसो त गएको छु। विदेश पनि गएको छु। केही देशहरु छन् जान अझै जान नपाएका अथवा चाहिँ समय नमिलेका छन्, तिनीहरु पनि अब छन्। जान मन लागेकोमा अब अहिले म स्क्यान्डिनेभियन कन्ट्रीज जान पाएको छैन। ब्राजिल भयो अब जान मन लाग्यो। अब भन्नै पर्दा त अब अस्ट्रेलिया पनि पुगेको छैन, त्यहाँ पनि जान मन खेलकुदतिर एकदम रुचि छ। पहिला खेल्थे फुटबल खेल्ने बास्केटबल खेल्ने आफ्नो जुन अब कलेज टिम भयो हैन अब 12 मा यस्तो टिमहरु चाहिँ हुँदाखेरि फर्म हुँदा त्यो परिन्थ्यो खेल्ने उसमा चाहिँ अलि इन्ट्रेस्ट दिएर गइन्थ्यो कहीं। तर अब त्यो नेसनल टिममा भन्ने त्यस्तो त भएन। वर्ल्ड कपहरुको त्योहरु हेर्छु हेर्छु। अब पहिला त समयले हुन्थ्यो र अलि सिलेक्टेड हैन त्यो म्याचेसहरु चाहिँ गेमहरु चाहिँ हेर्थे। तर अब समयले छैन। अब चाहिँ आनन्दले हेर्छु भन्ने छ। टिभी चाहिँ अब भेरी रेयर हेर्छु। अब न्युजहरु हेर्छु अलिअलि सीएनएन हेर्छु बीबीसी र हाम्रो न्युजहरुमा चाहिँ नेपाली न्युजहरु पनि अब। तर त्यो एकदम टिभीमै अभ्यस्त त्यस्तो छैन। प्राय बेलुका नै हो। अब आजकल चाहिँ अन्तर्वार्तामा टेलिभिजन भन्दा पनि अब यही उसमा मोबाइलमै हेरिन्छ कसको छ। अब त्यो कहिले कहिले अब स्पेसिफिक त्यस्तो प्रोग्रामहरु इन्ट्रेस्टको त्यस्तो आयो भने त्यो हेरिन्छ। नभए सिनेमा चाहिँ धेरै भयो नहेरेको। अब पहिला चाहिँ कलेज र स्कुलमा अलि हेरियो। त्यसपछिको दिनहरुमा त अब एकदम छानेर घरमा के सजेस्ट गर्छन् अनि त्यही अनुसार कहिले कहिले यसो साथीभाइ कुरा गर्दाखेरि यो चाहिँ छोड्नु नहुने भने जस्तो म हेर्छु। अन्त सामान्यतया मैले अहिले पनि टाइम हुँदा पनि त्यो फिल्म हेर्न चाहिँ म गएको छैन। पहिला स्कुल र कलेज लाइफ अलि इन्ट्रेस्ट हुन्थ्यो। त्यतिखेर फिल्मकै गफ हुन्थ्यो। हेर्नुहोस् साथीभाइमा पनि अब कुन फिल्म हेरिस् भन्ने अनि फिल्म हेरेको धेरै हेऱ्यो भने ओहो यो फिल्म हेरेको छ भन्ने अनि उसले हेरिसकेछ भन्ने त्यो खालको थियो नि त पहिला। यसो ओहो उसले त फिल्म साथीले हेरिसक्यो भन्ने पनि हुन्थ्यो। त्यो हेर्नका लागि पनि भन्नका लागि पनि हेर्न जानुपर्ने त्यस्तो चाहिँ त्यो बेला त्यो सम्झिन्छु कहिले कलेजमा स्कुलमा। अनि त्यो फिल्मको कुरा गर्नुपर्ने थियो अरू कुरा त केही थिएन। त्यसो बेलामा त फिल्म हेर्नु पनि पर्यो जस्तो हुन्थ्यो। गइन्थ्यो पनि इन्ट्रेस्ट पनि लाग्थ्यो फेरि। नेपाली त कमै छ हेर्नुहोस् होइन नेपाली कुनै कुनै हलमा गएर हेऱ्यौँ होला। अब हिन्दी अलिकति हेरियो अमिताभ बच्चन भन्थे ऊ भन्थे यताउता हेरियो। अब त्यो त्यस्तो एकदम बढी ऊ चाहिँ छैन। मलाई पेसा त 30 वर्ष अब गरियो होइन त्यसपछि त्यसैमा लाग्यो। जीवनको सबै धेरैसो समय त्यहीँ बिताइयो। 30 वर्ष भनेपछि 2046 सालमा इन्स्पेक्टरबाट सुरु गरे। प्रहरी महानिरीक्षकसम्म हुन्छु भन्ने थियो होइन। म हुन्छु त्यसबाटै गर्छु भनेर त्यो आफूलाई त्यसैमा अभ्यस्त पनि गरेँ। किन मैले भने अघि पनि पेसागत रूपमा नै म आफू त्यसैमा फोकस्ड भएँ कि धेरै अन्य गतिविधिहरूमा मेरो वास्तवमा छैन। म अहिले फर्केर हेर्दा पनि त्यतिखेर अब स्याङ्जामै म थिएँ। त्यसपछि रामेछाप गएँ होइन अन्य ठाउँहरूमा गएँ खटाएको वर्षमा त्यस्तो त्यो बेलाको अवस्था थियो। अब लाइफकै थ्रेटनिङ रूपहरू थियो नि त होइन। त्यो अवस्थामा पनि काम गरियो। कुनै रातभरि नै जागेर बस्नुपर्ने अवस्थाहरू थियो। जागा नै बसियो होइन। रामेछापमा बस्दा पनि त्यस्तै भयो। अब स्याङ्जाको उसमा पनि थियो। म त ती दिनहरू थिए बस्नुपर्ने राति चाहिँ गर्ने अनि दिउँसो सुत्ने अवस्था पनि रह्यो। यो जागिर त वास्तवमा भन्नुहुन्छ दुःखै दुःख हो भने त्यो गर्दा गर्दै रमाउने हुन्छ। त्यसलाई दुःख लिने कुरो त भएन। तर यसो हेर्दाखेरि आखिर त्यो काम त कामै मात्र गर्ने त हो। अब यो ठाउँ यो भन्नुहोस् न यो समय कुनै समयको कुरा भएन होइन ठाउँको कुरा भएन। अब भन्नुहोस् न अब पानी घाम केही भन्ने कुरो भएन छैन केही भन्ने कुरो भएन भोक निद्राको कुरा भएन। जुन बेला पर्छ त्यो बेला चाहिँ स्ट्यान्ड बाई भएर जानुपर्ने भनेपछि खटिनुपर्ने त्यो त हो त सबैको त्यो यथार्थ छ। त्यसले गर्दाखेरि त्यसलाई अब दुःखको रूपमा त्यस्तो लिएन होइन। अब कहिले कहिले त लाग्थ्यो पनि जागिर छोड्नु पर्ने जस्तो भन्ने त भयो। किनभने कहिले कहिले राम्रो काम गर्दा गर्दै पनि होइन त्यसैलाई अलि नेगेटिभ लिने पनि एउटा ऊ रह्यो नि त। त्यो हाम्रो सामाजिक रूपमा एउटा रहेको होइन कुसंस्कारको रूपमा विकसित भएको कुराहरूलाई चाहिँ त्यसको अगेन्स्टमा फाइट गर्दाखेरि होइन झन् उल्टो स्याबासी पाउनुपर्ने झन् उल्टो होइन त्यो थ्याङ्क्स चाहिँ नि होइन डिजर्भिङ काम गर्दै गर्दा अनि त्यसमा झन् नेगेटिभ कनोटेसन हुने नेगेटिभहरू आउँदाखेरि चाहिँ त कहिले कहिले त्यस्तो आयो। र भन्नुहोस् न त्यो अनैतिक अपराधिक क्रियाकलापहरूसँग लड्दै गर्दाखेरि उनीहरूको नेक्ससहरू बलियो हुँदा अनि झन् उल्टो आफैमाथि नै चाहिँ प्रहार गर्ने त्यस्तो आउँदाखेरि त कहिले कहिले त दुःख लाग्नु त अझ सानो ऊहरूमा त्यो त होइन कहिले कहिले हुन्थ्यो। केही घटनाक्रमहरूमा त्यो थिए त्यहाँ च्यालेन्जिङ भयो भने। तर कहिले यो आयो भनिएन। किन आयो भन्नु नै मलाई लाग्छ कमजोर जस्तो लाग्छ। आउनु त के किन आउँथेन र यो अवस्थामा त्यतिखेर भन्नुस् न हैन हरेक उसबाट जाथे यस्तो धेरै छन्। संविधान सभाको बेलामा चाहिँ काठमाडौँको प्रमुखदेखि लिएर तपाईको चाहिँ हैन नारायणी प्रमुख दोस्रोको उसमा अनि यो वार्ताको क्रममा माओवादी चाहिँ जुन सरकारको वार्ता भयो मधेसको चाहिँ उसमा उपेन्द्र यादवजीको वार्ताको विषय भयो हैन चुरेवारलाई वार्ता पठाउने त्यहाँका चाहिँ तराईको सशस्त्र समूहहरुसँग चाहिँ हैन तिनीहरुसँग भिडन्त त्यसपछि उनीहरुलाई पनि केही मेन स्ट्रिममा ल्याउने कामहरु यो मतलब यो गर्दै गर्दा कामको सन्दर्भमा त धेरै च्यालेन्जिङहरु सम्झना धेरै छ। अब त्यो सँगसँगै भने नि स्याङजामै बस्दाखेरि पनि त्यो किसिमको आक्रमण हैन माओवादीको त्यही बेलाको चाहिँ आक्रमणमै थियौं परेका थियौं। त्यसले गर्दाखेरि कन्फ्रन्टेशनल सिचुएसनहरु धेरै आए। म सन्तुष्ट छु। हेर्नुस् त्यो सम्झिँदा पनि कहिले काल लाग्ने अवस्थाहरु त छन्। घटना त मैले भने नि अघि आक्रमणका घटनाहरुमै परियो हैन त्यसपछि आएर तपाईको तराईको यो जिल्लाहरुमा चाहिँ जुन बोर्डरिङ डिस्ट्रिक्टहरुमा काम गर्दाखेरि हैन सशस्त्र समूहहरुसँग चाहिँ हैन लाइभ चाहिँ दोहोरो भिडन्त हुँदाखेरि परियो भिडन्तको अवस्थाहरु आउँथ्यो। अब ट्राफिकमा गरे बसको चाहिँ रेस्क्यु गरौँ भनेर भन्दा बसकै ब्रेक फेल भयो भन्ने त्यही पनि गएन। त्यस्ता कुरा कति छन्। त्यसले गर्दा अब यो उसमा चाहिँ फेरि के भन्दा अलिकति फिल्डमा बसिन्जेल पनि अलि एक्टिभली फिल्ड ओरिएन्टेड भएँ भन्ने मलाई लाग्छ कि अब बुझाइ त अरूले बुझ्ने हो। हेर्नुहोस् मैले आफैले भन्दा पनि मैले कहीँ कसर बाँकी राखेँ अहिले पनि भने त्यो गर्दै गर्दा यस्ता चुनौतीसँग त जुझ्नु पर्यो। यो अफवाह नै होइन। यो कुकृत्यको जुन शब्द बोलिन्छ नि बहुत घृणा छ मलाई। जसले बोल्नुहुन्छ नि यो कुराहरू यो भन्ने विषय होइन। म किनभने त्यस्तो गर्ने छ त म सधैँ जुधेर हिँडेँ हैन। फेरि राज्यको कम्पिटेन्ट अथोरिटीले हेरिसक्यो अनुसन्धान गरिसक्यो त्यसमा सबैका मागहरू पनि त्यहाँ हेरिसक्यो हैन। त्यहाँ केही पनि छैन झुटा उजुरी भनेर आइसक्यो। फेरि त्यो विषयमा मैले बोल्नुपर्ने मलाई केही पनि लाग्दैन। केही तत्त्व छन् उठाउँदा छैन यसलाई कसरी गरौँ भन्ने हो एउटा केही तत्त्व सक्रिय कहिले कहिले देख्छु म। तर त्यो एक्सटेन्टमा गएर पाप गर्नुपर्छ भने कसैलाई त्यो नगरोस् भन्ने लाग्छ मलाई। त्यो सद्बुद्धि उहाँहरूलाई आओस्। जो खुसीले आएछ ऊ आफू आएछ चेन्ज गरेछ घरका मान्छे खुसी भएछन् श्रीमती छोराछोरी सबै खुसी भएर आउने कपडा चेन्ज गरेर हामीलाई खाना दुवैपल्ट खुवाएर म त एकदम खुसी हजुर भन्दै उसको सम्धि समेत फोन गर्दै बाटो बाटोमा रमाइलो उहाँ गर्दै आउने सबै कुरा जगजाहेर छ नि। सबै कुरा त अनुसन्धानबाट सबै आइसक्यो। यो विषय आउनु पनि त होइन किनभने उसले गरे किन गलत गर्यो भन्ने कुरामा जानुपर्ने हो। क्वेसन हामीप्रति होइन। त्यो एउटा जीवनभर जसले त्यो काम गरेर हिँड्यो त्यो त्यस्ता नचाहिने काम गर्नेलाई टलरेट गरेन त्यो विषय आउँदा चाहिँ दुःख लाग्छ मलाई। यो कमेन्ट पनि म गर्न चाहन्न। अब प्रहरीमा नआएको भए सायद अब एकपटक त निजामती उसमा पनि जाउँ भनेर प्रिपेरेसन त गरेको थिएँ हैन। निजामती सेवामा पनि प्रवेश गर्न सकिन्थ्यो त्यसमा पनि परराष्ट्र मन्त्रालयमा जाने भन्ने एउटा मन थियो अलि त्यो उसमा। अब त्यो इनकेस नभएको भए राजनीति गर्थ्यौँ। अरूको सेवा गर्नेमा खुसी रहेँ हेर्नुहोस् म चाहिँ। र अर्कोले हुन्छ नि स्याबासी धन्यवाद तपाईले गर्दा मेरो चाहिँ यो भयो भने त्यो सुन्दा बहुत खुसी भएँ। खुसी नै रहेँ। मेरो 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 जीवनै त्यसरी गयो। मेरो अब आउने जीवन पनि त्यही नै चाहन्छु। कसैलाई पीडा गरिदियो भन्ने होइन कि खुसी दियो। अब होला काम गर्दाखेरि त तपाईको प्रहरीको पेसामा गर्दा हैन त्यस्तो हुन्छ अब हैन वादी प्रतिवादी कुरा होला नि। अब अपराधिक मनोवृत्तिसँग लड्दै गर्दाखेरि यसो भयो भन्ने त विषय होला नि। तर त्यो राम्रोका लागि गरिए हैन राम्रोको लागि गरियो। त्यो राम्रो बाहेक अर्को कुरामा केही पनि खुसी मन लाग्छ। अरु खुसी भइदिँदा खुसी हुन्छु। कुनै पनि ठाउँमा कहीँ काम गर्दा भन्नुहोस् न जाँदा सरकार जाँदा त मैले यो काम पाएको थिएँ सरकार जाँदा त मलाई यो गरिदिनु भएको थियो यसमा जाँदा यो प्रम्प्ट भएको थियो यसमा जाँदा यो नै आउँछ त्यो सुन्दा आउँछ। हुन त मान्छे होला उसको प्रशंसा त्यो प्रशंसा किन गरेको हुनाले हो। अब म खुसी त्यसैमा भएँ कि अर्कोको दुःखलाई चाहिँ मैले लिइदिँदा अथवा होइन उहाँको सम्बोधन गर्दा खुसी हुने त्यही नै हो। मेरो 49 साल हाम्रो मागी नै हो। अब म त दुईटा फ्यामिलीको उसमा हेर्छौँ घरमा। अब दाजुभाइ हामीसँगको एउटा चाहिँ सल्लाह हाम्रो चिनजानको पनि भएको त्यसले गर्दाखेरि अब यो ठीक हुन्छ भन्ने हिसाबमा अब त्यो क्रम त बिहा गर्ने क्रममा त अब हेर्ने उ गर्ने भन्ने त छँदै थियो। ती सबै त्यो भन्नु न यो विधि सबै पुर्याएर त्यसपछि गरियो। केही समय अगाडि त भेटघाट भयो तर अब कलेज र उसमा पनि धेरै यसो अब यहाँलाई भन्नुपर्दा पढाइमै अलि फोकस्ड भयो। अनि त्यसपछि अब यस्तोमा उ गर्ने साथीभाइको त हैन देखिन्थ्यो गरिन्थ्यो तर त्यस्तो अब त जानिएन भन्नुहोस् अथवा गरिएन त्यतातर्फ खासै भएन चासो। अब राम्रो लाग्यो कोही मान्छे राम्रो लागेछ भनियो त्यो त अब कलेज लाइफमा यो चाहिँ राम्रो है यस्तो भन्ने त्यस्तो चाहिँ त भयो। सपना त यो अब आफू बसिन्जेल पनि राम्रो गरौँ जे सकिन्छ गरेँ मैले त्यसमा कुनै कसर बाँकी राखिनँ। अबको उसमा पनि मैले आफूले गर्न सक्नेसम्म यो हैन राष्ट्रको हरेक पक्ष निर्माण गर्ने सन्दर्भमा चाहिँ देश विकास गर्ने सन्दर्भमा राम्रो होस् हैन समृद्ध देशको नागरिक बन्न पाऊँ यो कुनै भनाइ मात्र हैन। यो भएर यो अहिलेको चाहिँ नि भन्नुस् न यो कन्टेक्स्टमा आहा नेपाली भनेर भन्दाखेरि बाहिरै जाँदाखेरि पनि त्यो एउटा हैन एउटा आओस् न त्यो डिग्निफाइड एउटा चाहिँ नि लाइफ होस् सबैको त्यो होस्। अनि नेपालको गर्दा नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ एकदम हैन अहिले जुन छ नि अब नेपाली भनिसकेपछि त्यो अर्को चाहिँ नि साथी पाउनु पनि विदेशमा गाह्रो छ। देशको चाहिँ नि उ होस् भन्ने छ। अब त्यसमा अब त्यो सपना चाहिँ त्यो हो हैन तर त्यो गर्ने क्रममा त्यो कन्ट्रिब्युसन के गर्नुपर्छ भने आफ्नो चाहिँ तयार छु। त्यो राजनीतिमा आउने इच्छा त अब 30 वर्ष बसिन्जेल हामी हैन नेपाल प्रहरीमै काम गऱ्यौँ। त्यो इच्छा भएको भयो त अब पहिलादेखि नै आउनुपर्ने पनि थियो अथवा बिचमै पनि आउन सकिन्थ्यो होला। तर अब बाहिर आएर हेर्दै गर्दा चाहिँ हुन त त्यहाँ बसेर पनि अनुभव त झन् गरियो धेरै हैन अनुभूति छन् तर बाहिर गएर आउँदाखेरि चाहिँ अझ चाहिँदो रहेछ यो राजनीति नै हो शुद्धता गर्ने। किनभने त्यो एउटा अम्ब्रेला एउटा बडी एपेक्स बडीमा उसबाटै सबै शुद्ध भएर जानुपर्छ भन्ने भावनाले राजनीति नै हो यो राष्ट्रको राज्यको मूल नीति बनाएर जाने हैन। त्यसले गर्दाखेरि त्यहाँ जानुपर्छ भन्ने चाहिँ एउटा फिल चाहिँ भइरहेछ। मैले यो मुलुकको राम्रा काम गर्न मात्रै म परोस् भन्ने मेरो आफ्नो र गरेँ र दुःख पाएकोहरूको अथवा चाहिँ कसैलाई हैन पीडितहरूको सेवामा मात्र रहेँ र मेरो जीवनमा राखेको लक्ष्य नै के हो भने पीडितको सेवा गर्नु पीडितलाई न्याय दिलाउने काममा लाग्नु भन्ने नै हो मेरो भित्री दे। मैले त्यो प्रहरीमा बसिन्जेल पनि त्यो एउटा कार्यक्रम ल्याएको थिएँ समुदाय प्रहरी साझेदारी भनेर सबैका जति जे सकिन्छ सुन्ने जसका जे पीडा छन् त्यसलाई सम्बोधन गर्ने भनेर नागरिकले अथवा पिपुलले राष्ट्रमा जो हैन बसेका नागरिक अथवा बाहिर आउने जोसुकै होस् हैन पर्यटक होस् जे होस् यहाँ आउँदाखेरि खुसी होस् क्या हैन सुखी खुसी एउटा चाहिँ अनि सुरक्षित कहीँ पनि असुरक्षित फिल नहोस् अनि एउटा डिग्निफाइड एउटा लाइफ होस् सबैको सबैले सम्मानपूर्वक बाँच्न पाउने त्यो अधिकार भन्छ नि बाँच्न पाउने त्यो होस् भन्ने चाहन्छु। र मलाई के लाग्छ भने नचाहिने कुराले जुन एउटा समाजमा एउटा बनिरहेछ नि नचाहिने कुराको चाहिँ बढी अनि प्रोपोगन्डा गर्ने नचाहिने कुरा ल्याउने अनि अर्काकोलाई चाहिँ खालि मैले त्यसलाई त यो भन्ने भनेर भनेकै भरमा चाहिँ अलि ठुला कुराहरू गर्ने। पहिला आफूलाई बनाउने कामहरू हुनुपर्छ अनि अर्कालाई चाहिँ जुन भन्ने छ नि नभएका कुराहरू लान्छन् लाउने विषयहरूमा त्यो कुरा देख्दाखेरि चाहिँ मलाई बहुत दुःख लाग्छ। त्यही चाहिँ गीत सङ्गीत चाहिँ मनपर्छ सुन्छु। मलाई मनपर्ने चाहिँ अब यो नारायण गोपालको गीतहरू अनि पुराना हैन गीतहरूमा बच्चु कैलाश हैन यस्तो खालको गीतहरू जुन छ त्यो चाहिँ मनपर्छ। अब पछिल्ला दिनहरूमा नि अहिले आजकल राम्रै गानाहरू हैन सुनिरहेको छु। नेपालको त्यो यो गायन र यो कला क्षेत्रमा पनि राम्रो चाहिँ भएकोले गर्दा आजकल त नेपाली गीतहरू पनि अलिकति बढी राम्रै सुन्छु। एउटा प्रहरीको गाना लेखेँ त्यो पनि अलि चोटै लागेको हिसाबले प्रहरीले दुःख गरिराख्ने तर त्यसको हैन त्यसको जुन हिसाबले हेरिन्छ समाजबाट गरिन्छ त्यो नहुँदाखेरि एउटा त्यो बनाएँ। तर गीत संगीतप्रति मेरो धेरै नै एउटा चाहिँ रुचि अब लगाव छ। भूल अब यही यस्तो भूल नै भएर हुन्छ नि त्यो पश्चाताप गर्नुपर्ने त्यस्तो भन्ने त छैन हैन, तर अब त्यो शान्तिलो हुन सक्छन्। समझ त मलाई लाग्छ भूल गरेछ नि जस्तो लाग्छ, अब त्यो मेरो आफ्नो हैन, भूल गरेर अर्कोबाट नदोर्याउनु राम्रो हो भन्ने पनि छ चलन हैन, अब करेक्सन भएर राम्रो जानु भन्ने पनि छ। त्यो अब जानी जानी भूल गर्नुहुन्न, अब एरर भने हुन सक्छ, एरर हुन सक्छ नि त, मान्छे हो। अब हेर्ने दृष्टिकोण पर्सपेक्टिभ त्यसलाई हेर्ने हैन एस्पेक्ट उहरु फरक हुन्छन्। मापसे अब कहिले कहिले मन पर्ने त मलाई व्हिस्की हो, कहिले कहिले बियर, कहिले वाइन, अब हेरेर अब यही खान्छु भन्ने छैन। त्यस्तो मन परेर त्यो एकदम इरेगुलर एउटा हैन, कहीं कहीं इभेन्ट्सहरुमा सेलिब्रेट यसो बस्दाखेरि साथीभाइसँग हो, तर यही भन्ने चाहिँ छैन। सकभर त अब स्वास्थ्य नविज्ञानी खालको त स्वाभाविक रूपमा हैन त्यो त चाहिन्छ नि, छैन त्यस्तो रोग छैन। रुगाखोकी अलिअलि मलाई त्यो साइनोसाइटिस चाहिँ पिनास हुने चाहिँ अलि हुन्छ, त्यो अलि बढी। मेरो मिथुन राशि, अब राशि तपाईलाई गजब सोध्नु, राशि पनि 3 पटक चेन्ज भएछ मेरो। पहिला मकर के राशि भनेर हेर्ने गरियो, पछि बीचमा सिंह राशि के पनि हेर्ने गरियो, कहाँबाट मिथुन। अब अनि मिथुन चाहिँ अहिले अहिले हेर्ने चाहिँ मेरो मिथुन हो। म चाहिँ हेर्नु फ्र्याङ्कली भेरी अनेस्ट त्यो राशि हेर्दै हिँड्ने चाहिँ गरेन, कामै गरेर हिँड्ने। तर अब त्यसले कहीँ न कहीँ चाहिँ भनौँ त यो कहीँ प्रभाव पर्छ भन्नेमा चाहिँ आयो। कुनै कुनै मलाई त्यो यो ठाउँमा बस्दा अलिकति फिल अलि सहज हुने, अनि यो ठाउँमा बसेन भने यो छ नि यो दिशा तपाईकै यो साउथ पोल नर्थ यो अनेक हैन, यो यसमा त्यस्तो चाहिँ नि कहीँ कहीँ कम्प्याटिबल भयो, त्यो मिल्न आयो हैन भने राशि हेर्दै त्यो चाहिँ हिँडेन कहिले। म त्यसतर्फ गएको छैन, तर अब जुन किसिमले अहिलेसम्मको हेरियो नि तपाईको कुनै पनि ठाउँमा कुनै पनि बेला केही हुनसक्छ, तर त्यो आफूलाई त्यो हुन्छ भन्ने कुरो हेरिँदो रहेछ। त्यो चाहिँ हेरेको छैन, त्यो आफूलाई पर्छ भनेर सोध्न पनि सकिन्न। तो पर्दा अनुभव अर्को हेर्दा अब केही पनि हुन सक्छ भन्ने त एकछिन लाग्छ, हेर्नुस् सत्य हो त्यो। तर त्यो आफ्नो विषयमा लिएर आउँदाखेरि त्यो चाहिँ यस्तो हुन्छ कि भन्ने सोच्न चाहिँ गइँदो रहेछ, सोचेको छैन। त्यस्तो पनि छैन, त्यो जाने कुराको त अहिलेसम्म छैन, हेर्नुहोस् छैन। किनभने त्यो सोच्नै सोचे छैन क्या, किनभने केही कुन बेला अब भन्छ, अब कसरी भन्नु होइन, मान्छेले सजिलोसँग जाउँ गरौँ भन्ने त्यसतर्फको चाहिँ छैन, सोचेको छैन।